प्रधानमन्त्री देउबा भारतको 3 दिने औपचारिक भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान। भारतीय विदेश मन्त्रीसँग आजै भेटवार्ता हुने। निर्वाचन आयोगद्वारा स्थानीय तह चुनावका लागि मतपत्र छाप्ने प्रक्रिया सुरु। वैशाख तेस्रो सातासम्म छपाइसक्ने तयारी। युक्रेनको मारियोपोल शहरको जनजीवन दयनीय बन्दै राहत सामग्री पुर्याउन समेत सकस। र T20 अन्तर्राष्ट्रिय सिरिजमा मलेसिया र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउबा भारतको 3 दिने औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली जानुभएको छ। प्रधानमन्त्री देउबाको भ्रमण टोलीमा पत्नी आरजु देउबा, परराष्ट्र मन्त्री नारायण खड्का, ऊर्जा मन्त्री पम्फा भूषाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव हुनुहुन्छ। त्यस्तै निजी क्षेत्रका प्रतिनिधिहरू पनि प्रधानमन्त्रीको टोलीमा सहभागी भएका छन्। नेपाल वायुसेवा निगमको नियमित उडान मार्फत प्रधानमन्त्री देउबा नयाँ दिल्ली जानुभएको हो। प्रधानमन्त्री देउबासँग द्विपक्षीय सम्बन्ध र सुरक्षा चासोबारे भारतीय विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलले आजै भेटवार्ता गर्नुहुनेछ। दिल्ली स्थित नेपाली दूतावासले प्रधानमन्त्री देउबाको सम्मानमा रात्रि भोजको आयोजना गरेको छ। प्रधानमन्त्री देउबाको भारत भ्रमणले दुई मुलुक बीचको सम्बन्धलाई बलियो बनाउन मद्दत पुग्ने दुवै मुलुकका परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भोलि भेटवार्ता गर्दै हुनुहुन्छ। भोलि नै विभिन्न 4वटा परियोजनाको उद्घाटन तथा हस्तान्तरणको तयारी भएको छ। जनकपुर जयनगर रेल सेवा र सोलु करिडोर विद्युत प्रसारण लाइनको दुवै देशका प्रधानमन्त्रीले संयुक्त उद्घाटन गर्ने कार्यक्रम छ। यस्तै भारतीय सहयोगमा निर्माण भएका 132वटा स्वास्थ्य चौकीको भवन हस्तान्तरण तथा भारत सरकारले चलनमा ल्याएको रुपे डिजिटल कार्ड नेपालमा प्रयोगको शुभारम्भ गर्ने तयारी भएको छ। प्रधानमन्त्री देउबाको भ्रमणबारे दिल्ली सहकर्मी राजेश मिश्रले पठाएको यो सामग्री। पहिलो भेट भारतका विदेश मन्त्री एस जयशंकरसँग प्रधानमन्त्रीजीको हुँदैछ। त्यसपछि भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटको सम्भावना पनि रहेको छ। आजै प्रधानमन्त्रीज्यू भारतको सत्तारूढ पार्टी भारतीय जनता पार्टीको केन्द्रीय कार्यालय पुग्नुहुनेछ। त्यहाँ भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डाले प्रधानमन्त्रीज्यूको स्वागत तथा सम्मान गर्ने कार्यक्रम बनाइएको छ। भाजपाको अत्याधुनिक भवन र अत्याधुनिक पूर्वाधारहरू सहितको एउटा भवन बनाइएको छ। त्यसको अवलोकन भ्रमण पनि प्रधानमन्त्रीले गर्नुहुनेछ र भाजपा कार्यालयको भ्रमणलाई अति महत्त्वका साथ हेरिएको छ। पार्टीगत तहमा नेपाल भारत बीचको पार्टीगत तहमा सम्बन्धहरू कमजोर छन्। विगतमा परम्परागत रूपमा कांग्रेस र यहाँ भारतको कांग्रेस आई बीच सम्बन्ध थियो, तर त्यो सम्बन्ध पनि कमजोर भइसकेको स्थिति छ र कांग्रेस आई अहिले भारतको संस्थापनमा सत्तामा छैन। त्यस अवस्थामा भाजपासँगको कांग्रेसको सम्बन्धलाई महत्त्वपूर्ण ढंगले हेरिँदैछ र दुई पार्टी बीचको सम्बन्ध बलियो हुँदै जाँदा नेपाल भारत बीचको सम्बन्ध पनि त्यसलाई थप टेवा पुर्याउने आशा गरिएको छ। र प्रधानमन्त्रीज्यू आज राति दिल्ली स्थित नेपाली दूतावासले गर्ने रात्रि भोजमा पनि सरिक हुँदै हुनुहुन्छ र भोलिको लागि महत्त्वपूर्ण कार्यक्रमहरू तय गरिएको छ। मुख्य आकर्षणको कार्यक्रम नै भोलि छ। भोलि प्रधानमन्त्री शेरबहादुर देउबाको भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटघाट हुँदैछ। हैदराबाद हाउसमा दुईजना प्रधानमन्त्री बीच छुट्टा छुट्टै र डेलिगेसन लेभलमा वार्ताहरू हुनेछन् र यस भ्रमणलाई विशेष राजकीय भ्रमणको रूपमा लिएको छैन। त्यसकारणले यस भ्रमणमा महत्त्वपूर्ण खालका सन्धि सम्झौता पनि हुने छैनन्। तर भारतको सहयोगमा नेपालमा चलिरहेका केही परियोजनाहरूको शुभारम्भ हुनेछ, जस्तो कि जनकपुर नगर रेलको उद्घाटन दुईटा प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ। त्यस्तै सोलुमा निर्माण भएको भारतको सहयोगमा निर्माण भएको विद्युत प्रसारण लाइनको पनि शुभारम्भ हुँदैछ। यस्ता केही कार्यक्रमहरू त्यहाँ शुभारम्भ गर्ने सम्भावना रहेको बताइएको छ र प्रधानमन्त्रीजीको मोदीजीको भेट पछाडि एउटा दुई देश बीच एउटा विश्वासको वातावरण बन्ने अपेक्षा गरिएको छ। पछिल्लो केही वर्षता नेपाल भारत बीच कतिपय उतार चढावहरू भएका छन् र उच्च तहमा भेटघाट नै नभएको धेरै भइसकेको छ। कुनै पनि नेपालका प्रधानमन्त्रीले भारत भ्रमण गर्न लागेको यो 4 वर्षपछि हो र भारतको तर्फबाट पनि पछिल्लो समयमा भ्रमणहरू भएका छैनन्। त्यसैले उच्च तहमा यो भ्रमणले जुन एउटा सङ्कटहरू केही घटनाक्रमले विकास गरेका छ त्यसलाई घटाउने मद्दत गर्ने अपेक्षा भारतका बुद्धिजीवीहरूले पनि राखेका छन् र नेपाल तर्फबाट पनि त्यस्ता प्रतिक्रियाहरू आइरहेको छ। भ्रमणको तेस्रो दिन प्रधानमन्त्री बनारस पुग्नुहुनेछ र बनारसमा प्राचीन र ऐतिहासिक मन्दिरहरूको दर्शन गरेर उहाँ काठमाडौँ फर्किनुहुन्छ र यस अवधिमा दिल्ली बसाइरहँदा प्रधानमन्त्रीज्यूले यहाँका उद्योगी व्यापारीहरूसँग पनि अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ।
स्थानीय तह चुनावका लागि निर्वाचन आयोगले मतपत्र छपाई प्रक्रिया सुरु गरेको छ। हिजो प्रमुख आयुक्त दिनेश थपलिया नेतृत्वको टोलीले जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छपाईका लागि मेसिनको निरीक्षण गरेको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार आज छपाई टेस्टिङ हुँदैछ। नमुना टेस्टिङ गरेपछि भोलिदेखि नै छपाई सुरु हुने आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि 1,77,33,723 जना मतदाता दर्ता भएका छन्। कुल मतदाता संख्याको 10% बढी मतपत्र छापिन लागिएको आयोगले जनाएको छ। आयोगका अनुसार यसपटकको निर्वाचनमा 23 प्रकारको मतपत्रको व्यवस्था गरिने भएको छ। छपाई प्रक्रिया वैशाख 20 गतेसम्म टुङ्गाइने आयोगको कार्यतालिका छ। सबैभन्दा ठूलो मतपत्र काठमाडौँको हुने आयोगले जनाएको छ। काठमाडौँमा राष्ट्रिय मान्यता पाएका सहित 46 र बढीमा 10 जना स्वतन्त्र उम्मेद्वार हुने अनुमानका आधारमा 56 लहरको मतपत्र हुने प्रवक्ता पौडेलले जानकारी दिनुभयो। त्यस्तै मनाङ र मुस्ताङमा सबैभन्दा सानो मतपत्र हुने बताइएको छ। ती दुई जिल्लामा निर्वाचनमा सहभागी हुने दल 5 वटा मात्रै रहेका छन्। चैत कृष्ण औँसीका अवसरमा काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइँदैछ। जात्राको अवसरमा नेपाली सेनाले काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम गरिरहेको छ। टुडीखेल स्थित सैनिक मञ्चमा नेपाली सेनाले अश्वकला मोटरसाइकल खेल लगायतका प्रदर्शनीको आयोजना गरेको हो। परापूर्व कालदेखि उपत्यकाको बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख यातना दिने गरेको र सो राक्षसलाई घोडाको तापले कुल्चिएर मारेको किंवदन्ती अनुसार यो जात्रा मनाउन थालिएको छ। विभिन्न सांस्कृतिक कार्यक्रम गरी उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरमा आज घोडे जात्रा मनाइन्छ। सरकारले घोडा जात्राको अवसरमा काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा समेत दिएको छ। सत्तारूढ गठबन्धनसँग चुनावी तालमेल गर्ने निर्णय गरेको सत्ता घटक नेपाली कांग्रेसले टोलसम्मै निर्वाचन परिचालन समिति गठन प्रक्रिया सुरु गरेको छ। उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बनेको केन्द्रीय निर्वाचन परिचालन समितिले सबै तहमा निर्वाचन परिचालन समिति गठन गर्न र सम्पूर्ण शक्ति निर्वाचनमा केन्द्रित हुन निर्देशन दिएसँगै प्रक्रिया सुरु गरिएको कांग्रेसका उपसभापति धनराज गुरुङले जानकारी दिनुभयो। निर्वाचन परिचालन समितिले भातृ तथा शुभेच्छिक संस्थालाई निर्वाचन लक्षित अभियानमा परिचालित गर्ने तयारी समेत गरेको छ। आवश्यकताको आधारमा चुनावी समीकरण हुने भन्दै उपसभापति गुरुङले वडा स्तरसम्म परिचालन हुने समितिले त्यहाँको अवस्था र आवश्यकताका आधारमा अघि बढ्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कूटनीतिक संयन्त्र बिग्रिएका राष्ट्रले आफ्नो मुलुकको मुद्रा रूबलमा भुक्तानी नगरे ग्यास आपूर्ति बन्द गरिदिने रुसले चेतावनी दिएको छ। EU आबद्ध राष्ट्रलाई लक्षित गर्दै राष्ट्रपति भ्लादिमिर पुटिनले ग्यास आयातकर्ताले रुसी ब्याङ्कमा आजदेखि रुसी मुद्रामा भुक्तानी गर्न निर्देशन जारी गर्नुभएको छ। रुसले कुनै पनि वस्तुसितैमा वा दान नगर्ने पुटिनको भनाइ छ। रूबलमा भुक्तानी नभए जारी सम्झौता रद्द गरिने रुसको चेतावनी छ। रूबलको खस्कदो मूल्यलाई उकास्न पुटिनले भुक्तानी रूबलमा गर्नुपर्ने शर्त अघि सारेको बीबीसीले उल्लेख गरेको छ। पश्चिमा मुलुकहरूको विभिन्न प्रतिबन्धका कारण रूबल इतिहासकै कमजोर स्थितिमा पुगेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। रुसको ग्राजप्रोम ब्याङ्कमा खाता खोलेर भुक्तानीकर्ता मुलुकले युरो वा डलर जम्मा गर्न सक्नेछन्। सो ब्याङ्कले डलर वा युरोलाई रूबलमा साटेर भुक्तानीको माध्यम बनाउने रुसले योजना अघि सारेको छ। युरोपियन युनियनले रुसबाट 40% ग्यास र 30% तेल आयात गर्छ। युक्रेनको मारियोपोल शहरको जनजीवन दयनीय बन्दै गएको छ। रुसी सेनाको घेराबन्दीको कारण सो शहरमा राहत सामग्री पुर्याउन समेत सकेस हुँदा जनजीवन कष्टकर बन्दै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनी शहर दक्षिणी प्रवेश गर्न खोज्ने जो कोहीका लागि बन्द गरिएको कारण मारियोपोलसम्म पुग्न निकै खतरापूर्ण अवस्था रहेको बताइएको छ। रुसी सेनाले शहरमा कुनै पनि मानवीय सहायता नगर्न उर्दी जारी गरेका कारण त्यहाँको जनजीवन झनै कष्टकर बनेको बीबीसीले जनाएको छ। सो शहरमा ठूलो संख्यामा मानिसहरू न्यूनतम आधारभूत आवश्यकताको अभावका बीचमा बाँच्दै आएका छन्। अब खेल प्रसंग। कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलको समूह विभाजन ड्र आज हुँदैछ। कतारको दोहामा एक कार्यक्रमका बीच समूह विभाजन गरिने फिफाले जनाएको छ। विश्वकपका लागि 29 राष्ट्र छनौट भइसकेका छन्। अब 3 राष्ट्र छनौट हुन बाँकी रहेको छ। फिफाले विश्वकपमा सहभागी हुने 32 राष्ट्रलाई वरियता क्रममा राखेर ड्र गर्नेछ। कतार विश्वकप आगामी नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म आयोजना हुनेछ।
काठमाडौँमा जारी त्रिदेशीय T20 सिरिजमा मलेसिया र पपुवा न्युगिनी बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मलेसियाले पपुवा न्युगिनी सामु 197 रनको लक्ष्य पेश गरेको छ। अहिले पपुवा न्युगिनीले जवाफी ब्याटिङ गरिरहेको छ र उसले यो समाचार तयार पार्दासम्म 13औं ओभरमा 2 विकेट गुमाएर 108 रन बनाएको छ। हालसम्म खेलेका सबै खेल हारेको PNG उपाधि होडबाट भने बाहिरिसकेको छ। मलेसियाले जारी सिरिजमा PNG माथि 8 रनको जित निकालेको थियो। मलेसियाले खेलेका 2 खेलमा 1 मा हार र 1 मा जित निकाल्दै तालिकाको दोस्रो स्थानमा छ। सिरिजको समूह चरण अन्तर्गत भोलि मलेसिया र नेपाल बीच प्रतिस्पर्धा हुनेछ।